आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे देश उठ्छ। उठौँ समृद्धिका लागि। आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। हामी लामो समय लकडाउनको अवधि पार गऱ्यौँ र लकडाउन पछि अब हामी बिस्तारै उठ्नुपर्छ र देशलाई समृद्धितर्फ डोर्याउनुपर्छ भन्ने मूल नाराका साथ आजदेखि हामी उठौँ समृद्धिका लागि भन्ने नयाँ कार्यक्रमका साथ उपस्थित भएका छौँ। दर्शकबिन, जसरी समग्रमा कोरोना सङ्क्रमण र यसको नियन्त्रणको प्रयासका लागि सरकारले लकडाउनको घोषणा गरेको थियो र लकडाउनको घोषणा गरेको पनि लामो समयसम्म करिबन 3 महिना बितिसक्दा अबको बाटो के हुन सक्छ, अब हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने एउटा पाटो छँदैछ। यो बाहेक पछिल्लो समय जसरी भारतले नेपालको भूमि प्रयोग गरेर सडक बनायो र त्यो सडकको विषयलाई लिएर नेपालमा विभिन्न किसिमका प्रश्नहरू उठ्न थाले र यो सँगसँगै नेपालले पनि नयाँ राजनीतिक नक्सा जारी गर्यो र नक्सा जारी गरे सँगसँगै उठेका विषय भारत र नेपाल बीचका सम्बन्धका कुरा र भूमि फिर्ताका कुराहरू पनि अहिले चर्चा र परिचर्चामा आइरहेका छन्। यिनै विषयवस्तु र समग्रमा भारतको अबको रणनीति, भारतले के गर्ला र नेपाल अब कसरी अगाडि बढ्नुपर्छ र समग्रमा आफ्नो गुमेको र आफ्नो जुन भारतले दाबी गरिरहेको छ नेपाली भूमि, त्यो जमिन फिर्ता ल्याउनको लागि अबका रणनीति के होलान्, विशेष गरी लिम्पियाधुरा, कालापानी र लिपु लेकको कुराहरू छ। यो कुराहरूलाई फिर्ता ल्याउनको लागि नेपालले कस्ता रणनीतिहरू अपनाउन सक्छ र अपनाउनु पर्छ, यसका लागि कूटनीतिक पहलहरू कसरी अगाडि बढिनुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित भएर यससँग सम्बन्धित विभिन्न विज्ञहरूसँग कुराकानी र छलफल गर्नेछौँ। विशेष गरी पछिल्लो समय जसरी नेपालले नक्सा जारी गर्यो र विधेयक मार्फत पनि एउटा भइसकेपछि, विधेयक पारित भइसकेपछि अब भारतीय तर्फ हेर्ने हो भने भारत यस विषयमा केही लचिलो भएको सङ्केतहरू पनि विभिन्न सञ्चार माध्यमहरूले पनि बताउँदै आएको छ र भारतसँग सम्बन्धित अथवा भारतका व्यक्तित्वहरूले पनि अब हामी वार्ताको अपेक्षालाई गरेर वार्ता दुई देशबीच समन्वय अगाडि बढाउनुपर्छ भन्ने कुराहरू आइरहेका बेला अब नेपाल कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय र सन्दर्भमा जोडिनेछौँ। यतिखेर हामीसँग राजनीतिक शास्त्री डाक्टर लालमणि पाण्डे प्रत्यक्ष रूपमा जोडिनु भएको छ। लालमणिज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जसरी नेपालले आफ्नो नयाँ नक्सामा आफ्नो गुमेको भूमि फिर्ता सहितको नयाँ नक्सा जारी गर्यो, यसपछि अबका कदम के हुन सक्छन् र नेपालले कस्तो रणनीति बनाउनु पर्ला? यो डाक्टर साहब, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, सुनिया छु। हजुर, नेपाल र भारत बीच सीमा विवाद ठाउँ ठाउँमा उठ्ने गरेको बेला बेलामा एउटा इस्यु रहेको छ। त्यसमध्ये यो कालापा, लिम्पियाधुरा र लिपुलेकको विवाद अहिले ज्यादै शिखरमा पुग्यो। भारतले यो जमिन 60 वर्षदेखि आफ्नो नियन्त्रणमा राखेको र नेपालीहरूले त्यो जमिन फिर्ता ल्याउनको निम्ति अहिले अभूतपूर्व एकता हाम्रो संसदले, सरकारले पारित गरेको यो हाम्रो संविधान संशोधन गरेर त्यो नेपालको नक्साभित्र पार्ने, त्यो जमिनलाई गर्ने जुन प्रस्ताव थियो, निर्णय थियो, त्यो निर्णयलाई संसदबाट प्रतिनिधि सभाबाट सर्वसम्मत पारित गरेको छ र यो अभूतपूर्व एकताको देखिएको छ। यो राष्ट्रियताको पक्षमा नेपालीहरू एक भएका छन् र यो इस्यु अहिलेको उठेको इस्यु र अहिले भएको होइन, यो पुरानो इस्यु र नेपालको इतिहासकै इस्यु हो र अहिले फेरि यसै बीचमा भारतले अब यो पहिले सुरुमा अलिकति सेना प्रमुखबाट बोलेर योलाई चीनसँग जोडेर नेपालको सम्बन्धलाई बोल्ने काम भएको थियो। पछि विदेश मन्त्रीले आफै बोल्नु भएको छ कि अब नेपालसँग वार्ताबाट समस्याको समाधान हुन्छ। यो अवश्य अब नेपाल र भारत बीच जति विवाद भए पनि हामीलाई
शत्रु राज्य भनेर भन्न सक्दैनौँ। शत्रु राज्य हुनै सक्दैन नेपाल र भारत। किन भन्नुहुन्छ भने नेपालमा यस्तो अभूतपूर्व यो संसारमा कहीँ नभएको युनिक रिलेसन भन्नुपर्छ यसलाई, त्यस्तो रिलेसन छ कि मान्छे सीमामा वारपार खुला सिमाना छ अहिलेसम्म र मान्छेहरूलाई पनि छुट्याउन कुन भारतीय हो कुन नेपाली हो छुट्याउनलाई पनि सीमा क्षेत्रमा गएर हेऱ्यो भने गाह्रो पर्छ र खुला आवत जावत छ। अब यस हाम्रो यति ऐतिहासिक र सांस्कृतिक र आध्यात्मिक हिसाबले पनि हामी एकअर्कासँग जोडिएका छौँ। नेपाल भारतको निम्ति ज्यादै महत्त्वपूर्ण छ। भारतले पनि नेपाललाई शत्रु राज्य भनेर घोषणा गर्न सक्दैन र त्यो कुराको सङ्केत पछिल्लो समयमा आएर भएको छ भने अब वार्ताबाट समाधान गर्नुपर्छ। अब वार्ताबाट समाधान गर्नु नै विकल्प हो। अब युद्धमा समाधान गर्ने कुरा त हुँदैन, शत्रु राज्य होइन। हजुर डाक्टर साहब, मैले यहाँनिर तपाईँलाई रोक्न चाहे। जस्तो भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तव अथवा त्यो सँगसँगै भारतीय सेनाका प्रमुख मनोज मुकुन्द नरवणेले पनि एउटा अभिव्यक्ति दिनुभएको थियो। अब सहज रूपमा नेपाल भारतमा चाहिँ वार्ता मार्फत नै यसलाई समस्या समाधान गर्न सकिन्छ भनेर दिनुभएको थियो। यो समयमा नेपालको तर्फबाट के गरिनुपर्छ, अब कसरी अगाडि बढ्नुपर्छ? नेपालले अब अहिले तत्काल फेरि वार्ताको निम्ति परिस्थिति बदलिएको छ। यही बीचमा हाम्रो निम्ति अलिकति असहज परिस्थिति सिर्जना भयो। एकातिर त यो कोभिड-19 को महामारीले विश्व सङ्कटमा परेको छ। विश्वको अर्थव्यवस्था सङ्कटमा छ, भारत पनि सङ्कटमा छ, हामी पनि सङ्कटमा छौँ। अब यस्तो अवस्थामा र अर्को सँगसँगै यसै बीचमा फेरि हिजोबाटै हुन त यो 1 महिनादेखिको तनावको अवस्था थियो भारत र चीनको बीचको सीमा विवादको। त्यो तनावले फेरि अलि उच्च बिन्दु क्ल्यास नै भएर क्याजुअलिटिजहरू, मान्छेहरूको हताहती, सैनिकको हताहती भएको खबर आएको छ। यस्तो परिस्थितिमा भारतीयहरू अहिले तुरुन्तै वार्ता गर्नलाई उनीहरू तयार छैनन् होला, हुँदैनन् होला। तर केही क्षण अब उताको वातावरण शान्त हुन्जेलसम्म त हामीले धैर्यता लिनै पर्छ। र आयो भने त्यस बेलामा हामी के हो भने, हुन त हाम्रो परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो, तर असंलग्न परराष्ट्र नीति हुँदाहुँदै पनि भारत र नेपाल के अरे चीन र भारतको सम्बन्धको जब समस्या आउँछ त्यस बेला हामी असंलग्न रहन सक्दैनौँ, हामी तटस्थ भइदिन्छौँ। तटस्थ भने कतै पनि बोल्न सक्ने, असंलग्नले बोल्छ के ठिक के बेठिक भनेर। अब किन भन्नुहुन्छ भने त्यो युद्ध हुने अथवा शत्रुता बढ्दै गयो भने हाम्रा नेपाली दाजुभाइहरू पनि भारतीय सेनामा छन्, तिनीहरूको कारणले अब हामीलाई ठुलो असर पर्छ। त्यो यो आर्थिक हिसाबले पनि, मानवीय हिसाबले पनि, त्यस हिसाबले अहिलेको परिस्थिति अलिकति फरक भएको छ। तर पनि शान्त कूटनीति, अब शान्त कूटनीति बाहेक राजनीतिक लेभलमा कुराकानी गरेर शान्त कूटनीतिको माध्यमबाट हाम्रो त्यो भारतीय कब्जामा रहेको जमिन हाम्रो सरकारले फिर्ता ल्याउनुपर्छ। अब संसदले बाटो खोलेको छ र अब त्यो चाहिँ संविधानको अङ्ग अब छिटै बन्छ। माथिल्लो सदनबाट पास भइसकेपछि राष्ट्रपतिबाट लाल मोहर लाग्ने बित्तिकै त्यो चाहिँ अब हाम्रो संविधानको अङ्ग बन्छ र कानुनी हिसाबले त्यो जमिन हाम्रो हुन्छ। तर अब वास्तविक हिसाबले अहिले त त्यो भूभाग हाम्रो नियन्त्रणमा छैन। हजुर, यहाँनिर एउटा विज्ञ समूह पनि गठन गरेको छ सरकारले, यसलाई कसरी लिनुहुन्छ र यो समितिले कसरी काम गर्ला, प्रभावकारी रूपमा काम गर्न सक्ला? एउटा अलिकति उल्टो बाटो भएको छ यो सरकारले। यो विज्ञ समूह चाहिँ पहिले बनाउनु पर्थ्यो। संसद आफूले निर्णय गर्नुभन्दा पहिले विज्ञ समूह बनाएर ती प्रमाणहरू
निर्णय गर्नु पर्थ्यो सरकारले। त्यसपछि ती प्रमाणहरू सहित संसदमा पेश गर्नु पर्थ्यो र ती नै प्रमाणहरू र संसदको निर्णय र संविधान संशोधनको जुन प्रक्रियाबाट पूरा भएको कागजहरू सहित बल्ल भारतसँग वार्ताको टेबलमा बस्ने वातावरण बनाउनु पर्थ्यो। तर पछि यो उता संसदबाट पारित भइसक्यो, प्रतिनिधि सभाबाट उता सरकारले आफ्नो निर्णय गरिसक्यो, पछि आएर विज्ञ समूह गठन गर्नुको अर्थ त्यो उनीहरू सरकारले यो निर्णय भइसकेपछि पनि प्रमाणहरू भारतसँग वार्ता गर्नकै लागि त्यो समूह गठन गरेको होला। तर गर्नुपर्ने प्रक्रिया के थियो भने अलिकति उल्टो हुन पुग्यो। पहिले गर्नु पर्थ्यो त्यो समूह, विज्ञ समूह गठन गर्नुपर्ने पहिले हो। पहिले नै सम्पूर्ण प्रमाणहरू केलाएर पहिले प्रमाणको हिसाबले दह्रो भएर मात्रै यी निर्णयहरू गर्नु पर्थ्यो। अब एकातिर निर्णय भइसक्यो, अब उता विज्ञ समूहले भर्खर प्रमाण खोज्दैछ भने प्रमाण त पक्कै पनि हाम्रो पक्षमा होलान्, भेटिएलान्। ऐतिहासिक प्रमाणहरू अहिले हामीलाई थाहा छैन कहाँ कहाँ के भएको छ, गोप्य सन्धिहरू पनि होलान्। अब ती कुराहरू बाहिर नआउँदासम्म हामी अहिले तर के हो भने हामीले जानेको कुरा सिमाना हो, महाकालीदेखि पूर्वको जमिन हाम्रो हो। हालाकि कतिपय ठाउँमा महाकाली पश्चिम पनि हाम्रो चाँदनी दोधारा छन् र यो गड्डा चौकी एरियामा भारतको पनि केही भाग महाकाली पूर्व छ। तर मूल रूपमा महाकाली नदी नै हाम्रो सिमाना हो। त्यही सिमानालाई आधार मानेर अब हाम्रो संसदले पारित गरेको छ र त्यही पारित गरे अनुसार संविधानमा संशोधन भइसकेपछि वार्ता गरेर ल्याउने सरकारको कूटनीतिक माध्यमबाट, शान्तिपूर्ण कूटनीतिक माध्यमबाट उत्तेजित नभइकन एक यो उत्तेजित गराउने वातावरण बिगार्ने काम चाहिँ दुवैले गर्नु हुँदैन। त्यसले गर्दा हाम्रो अर्थव्यवस्थालाई पनि असर पर्न सक्छ। कुनै अवस्थामा गएर सम्बन्ध बिग्रियो भने हाम्रो यो सप्लाई चेन छ नि, अब हाम्रो अर्थव्यवस्थाको त्यो समेत प्रभावित हुने गरी सम्बन्ध चाहिँ बिग्रन दिनु हुँदैन। सम्बन्धलाई राखिकन यो हाम्रो जमिन फिर्ता ल्याउने मात्रै कूटनीतिक पहल गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार छ। हुन्छ लालमणिज्यू, समग्रमा आफ्नो विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राजनीतिक शास्त्री डाक्टर लालमणि पाण्डे हुनुहुन्थ्यो। पक्कै पनि उहाँले भारतको जुन पछिल्लो भारतले सङ्केतहरू देखाइरहेको छ, भारतका विदेश मन्त्री लगायत केही नेताहरूले बोलेका कुराहरू पनि छ, यो कुराहरूले पनि समग्रमा अब अगाडिको बाटो वार्ताबाटै हुनुपर्छ र दुई देशले वार्ता बाहेक अरू विकल्प नहुँदाखेरि वार्तालाई चाहिँ थप रणनीतिका साथ अगाडि बढाएर जुन नेपालले भूमि गुमाएको छ त्यो गुमेको भूमि चाहिँ नेपालले फिर्ता ल्याउनुपर्छ र यसको लागि भारत पनि सहज रूपमा मान्नुपर्ने भन्ने उहाँको धारणा छ। पक्कै पनि दर्शकबिन, नेपाल भारत सिमाना 1800 किलोमिटर दूरी लामो जोडिएको छ। भारतसँग नेपालका 26 जिल्लाहरूको सिमाना जोडिएको छ, जो चाहिँ 6 दशकदेखि 23 जिल्लामा चाहिँ भारतले अतिक्रमण गरिरहेको छ। भारतले 60,000 हेक्टरभन्दा बढी जमिन अतिक्रमण गरेको सरकारी तथ्याङ्क छ, जुन अनुसार चाहिँ 8,593वटा सीमा स्तम्भहरूको अभिलेख पनि छ। तर 2,716 सीमा स्तम्भहरू हराएको भनिएको छ। ताप्लेजुङ, पाँचथर, इलामदेखि झापा, मोरङ, सुनसरी, बारा, रौतहट, पर्सा, नवलपरासी हुँदै कैलाली, कञ्चनपुर र दार्चुलासम्मका 23 जिल्लाको 71 स्थानमा नेपालको भूमि भारतले अतिक्रमण गरेको बताइएको छ। दर्शकबिन, सीमा व्यवस्थापन सम्बन्धी हामी तपाईहरूलाई एउटा रिपोर्ट देखाउनेछौँ, त्यसपछि थप अन्य विज्ञहरूसँग जोडिएर कुराकानी गर्नेछौँ। सरकारी तथ्याङ्क अनुसार 8,553 सीमा स्तम्भको अभिलेख छ, तर 2,716 सीमा स्तम्भ हराएका छन्।
ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दार्चुला गरी 23 जिल्लाको 71 स्थानमा नेपालको भूमि भारतले अतिक्रमण गरेको छ। भारतले सीमा अतिक्रमण गरेको मात्रै होइन, सीमा सुरक्षाका नाउँमा एसएसबीले गर्दै आएको ज्याजती गिन्ती गरी साध्य छैन। एकाएक चाहिँ 194 पिलरदेखि 195 पिलरको हाराहारीमा जुन छ 1 किलोमिटर सहित उसले चाहिँ आफ्नो पैर तल आफ्नो भूमिमा पार्ने किसिमले चाहिँ आफ्नो दादागिरीपूर्ण शैलीले विस्तारवादी नीतिले चाहिँ भारतले एकलौटी रूपमा अहिले चाहिँ आफ्नो सीमामा पर्छ भन्ने रूपमा उसले आफ्नो दादागिरी चाहिँ प्रस्तुत गरिरहेको छ। भारतले तेलमा चाप्टो चाप्टो लिएको छ। नेपालका रुखबेल काटेर इन्डिया जान हम कतिका बन्चरा गया, कतिका डोका गया, कति भविसक्यो बुढो, कति भविसक्यो यहाँ नाका खुलै नखुलाउ सबभन्दा त हाम्रो बोर्डर क्लियर हुन्छ। या माथि आओस् झन्झट दूर, या तल जाऊ झन्झट दूर। हामीले आफ्नो थोडा भए पनि 2 कट्ठा जग्गा ढुक्क मिल त खान पाउने होइन। सीमा सुरक्षाका लागि भन्दै भारतले सन् 1993 देखि एसएसबी सीमामा परिचालन गरेको छ। सीमामा भारतले 50,000 हाराहारीमा एसएसबी परिचालन गरेको छ। एसएसबीले सीमा सुरक्षाको नाउँमा सीमावासीमाथि ज्याजती गर्दै आएको मात्रै छैन, दर्जनौं सीमावासीको हत्या गरेको छ, सयौं घाइते बनाएको छ। यसर्थ सीमा अतिक्रमण र ज्याजती रोक्न सीमामा काँडेतार लगाउनु पर्ने बहस सुरु भएको छ। जनता एकजुट भएको बेला छ, यही मौका पारेर जो जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तारजाली लाएर राति राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकाल्दिने, त्यो तारजाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। भारतले गरिरहेको अतिक्रमण दुई मुलुक बीचको सन्धि सम्झौता मात्रै होइन, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी व्यवस्था विपरीतको गतिविधि हो। रोटी बेटीको नेपाल भारत सम्बन्धको वकालत गर्ने भारतले नेपालमाथि निरन्तर हेपाहाको व्यवहार प्रदर्शन गर्दै आएको छ। सीमा अतिक्रमणसँगै सैन्य क्याम्प खडा गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने जस्ता हस्तक्षेपकारी व्यवहार गर्दै आएको छ भारतले। यसर्थ अब सीमा समस्याको समाधानसँगै सीमा सुरक्षाका लागि काँडेतार लगाउनुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। पक्कै पनि दर्शकबिन जसरी हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौं, रिपोर्टमा पनि स्पष्ट रूपमा बोलिएको छ अथवा स्पष्ट रूपमा धारणा आइरहेको छ, नेपालले अब जति पनि नेपालको भूमि भारतले मिचेको छ अथवा चाहिँ भारतले कब्जा गरेको छ त्यो भूमि नेपालले फिर्ता ल्याउनुपर्छ। यसका लागि कूटनीतिक पहलको जरुरत छ र कूटनीतिक पहलबाटै यसको समाधान पनि हुनुपर्छ र यसको समाधान गर्नको लागि नेपाल सरकार र भारत सरकार बीच कूटनीतिक सम्बन्धको विकल्प छैन भन्ने कुराहरू र प्रसङ्गहरू पनि यति बेला उठिरहेको अवस्था छ। सीमा सुरक्षाका लागि भन्दै जसरी भारतले सन् 1993 देखि सीमा क्षेत्रमा एसएफसी परिचालन गरेको छ, त्यहाँ सीमामा भारतले मात्रै 50,000 को हाराहारीमा चाहिँ एसएसपीहरू परिचालन गरेको अवस्था छ। यावत विषयहरू रहँदा रहँदै पनि पछिल्लो समय जसरी लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय उठिरहेको छ र यो विषयमा अब नेपाल कसरी अगाडि बढ्नुपर्छ र उता भारत पनि यस विषयमा केही लचिलो भएको र नेपाल भारत सम्बन्ध सदियौँदेखि रहेको हुँदा यसलाई वार्ता मार्फत नै सुल्झाउनुपर्छ, वार्ता मार्फत नै यसलाई समाधान गर्नुपर्छ भनेर भारतमा पनि केही बोलिरहेको अवस्था छ। यही विषयमा हामी विभिन्न विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर हामी पूर्व राजदूत डाक्टर माया पाण्डेसँग जोडिने प्रयास गरिरहेका छौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा डाक्टर माया पाण्डेजी हुनुहुन्छ। स्वागत छ मायाजी यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। मेरो नाम सच्याउनु पर्दा पाण्डे भए पनि मैले डाक्टर माया कुमारी शर्मा लेख्ने गरेको छु। हजुर, म यही नाम परिचित छु, यसलाई चाहिँ सच्याउनु पर्ला। हजुर, म माया पाण्डेको छोरी हो, पाण्डे चाहिँ लेख्दिन, शर्मा नै लेख्छु। जसरी तपाईँ एउटा पूर्व राजदूत
पनि हुनुहुन्छ। अब यो भारत र नेपालको यो सीमा विषयको कुराहरू छ, भारत केही लचिलो भएको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेकको प्रसङ्गहरू अहिले जारी छ। अब यसलाई कसरी टुङ्ग्याउन सहज हुन्छ र नेपालको भूमिका के हुन सक्छ? इन्डिया लचिलो भन्ने कुरामा त अब हामीले यसलाई कूटनीतिक पहलबाट नै बुझ्नुपर्छ। यो बाहिरको मिडियाबाजीबाट हामीले त्यतिको थाहा पाउँदैनौँ। यो चाहिँ भित्र कूटनीतिक राजनीतिक पनि हामीले यो कुराहरूलाई बुझ्नु र जानकारी दिनुपर्दछ। लिम्पियाधुराको विषयमा भन्नुपर्दा इन्डिया अब लचिलो बन्न नै पर्छ, नबनेर उसले फुर्सद पनि पाउँदैन र नबनी हुँदैन पनि। र यस साथसाथै नेपाल पनि लचिलो बन्नुपर्छ। यो रोडमा उफ्रिएर, रोडमा जनताहरू तातेर, रोडले तताएर, रोडमा चाहिँ नाराबाजी गरेर यो समस्या समाधान हुने कुरो होइन। यो समस्या चाहिँ हाम्रो शान्त कूटनीतिबाट यसलाई समाधान गर्नुपर्छ र यसमा चाहिँ प्रधानमन्त्रीज्यूले उच्च स्तरीय वार्ता गर्नुपर्छ र यिनकाबाट मोदीजीले कर्मचारी सचिव स्तरको अन्य स्तरको यो वार्ता स्तर बनाएको छु, मैले पठाएको छु भन्ने कुराले पनि अब यो समाधान हुने कुरा म देख्दिनँ। उहाँले पनि अब कूटनीतिक पहलबाट उच्च स्तरीय किसिमको यो वार्ता टोली बनाउनु पर्छ र यसलाई वार्ता गर्न एकदम जरुरी छ। तर यो समय कस्तो भयो भने यो विश्व नै कोभिड-19बाट आक्रान्त भइरहेको बेलामा इन्डिया पनि अछुतो छैन र नेपाल पनि अछुतो छैन र यो बेलामा नेपालले यो विषयलाई उठाउनु अलिकति सान्दर्भिक थिएन र उठाउनु हुँदैन थियो। यति बेला जनताको सुरक्षा कसरी गर्ने भन्नेपट्टि ध्यान दिनुपर्नेमा यति बेला चाहिँ उहाँहरूले संविधान संशोधन नै गरेर संविधान सभाबाटै संसद हरूबाटै यो चाहिँ नै आफ्नो नक्सामा पारित गरेर लोगोमा ल्याएर यो विषयलाई अलिकति राम्रो गर्नुभएको जस्तो मलाई लाग्दैन। कूटनीतिक हिसाबले राम्रो गर्नुभएको जस्तो लाग्दैन, किनकि हाम्रो देश भनेको शान्त हो, शान्ति चाहने देश हो। हाम्रो देश भनेको पञ्चशीलको सिद्धान्तमा अडेको देश हो र कुनै पनि देशको परराष्ट्र नीति पञ्चशीलको कूटनीतिक नियमको संग्रहमा उभिएको हुन्छ। विभिन्न देशको पारस्परिक सम्बन्ध कूटनीतिकद्वारा नै निर्देशित गरिएको हुन्छ। त्यसकारण हाम्रो अहिले त्यो समय चाहिँ थिएन जस्तो मलाई लाग्छ। लिम्पियाधुरा हाम्रै हो, त्यो हाम्रो लिनुपर्छ। त्यसलाई चाहिँ 70-77 वर्षदेखि चाहिँ उहाँहरूले लिन किन सक्नु भएको थिएन र अहिले हाम्रो डेमोक्रेसी नै आएको पनि 10 वर्षभन्दा बढी भइसक्यो। अहिले आएर किन पहल गर्नुभयो र अहिले आएर पहल गर्नुभयो राम्रो थियो, तर यो 2 महिना पर्खिन किन सक्नु भएन? यो चाहिँ अलिकति हतारो भयो कि यो एकातिर अहिले यो कोभिड-19ले हामीलाई आक्रान्त बनाइरहेको अवस्थामा यतातिर ध्यान गएर जनधनको सुरक्षा गर्नुपर्ने समयमा हामीले यसलाई चाहिँ अर्कोपट्टितिर हामी डाइभर्ट भयौँ कि भन्ने मलाई लाग्छ। शर्माज्यू, जसरी भारतीय सेना प्रमुख मनोज मुकुन्दको एउटा भनाइ आएको छ, त्यो सँगसँगै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले पनि अब हामी वार्ता मार्फत दुई देशकै कुराहरू यावत समस्याहरू सीमा लगायतका अन्य समस्याहरू पनि समाधान गर्न पर्छ भनेर चाहिँ एक किसिमको अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ? यो अभिव्यक्तिलाई म कसरी लिन्छु भनेपछि भारत एउटा उदाउँदो आर्थिक क्षेत्रमा उदाउँदो देश हो। अर्को भारत चाहिँ संयुक्त राष्ट्र संघीय सङ्घको सदस्यतामा अब अगाडि बढिरहेको देश हो। त्यसकारण भारतले एउटा सानो एउटा नेपाल राष्ट्रलाई यस्तो क्षति पुर्याएर विश्वमा आफ्नो चाहिँ छवि गुमाउन चाहन्न। त्यसकारण भारतले यसलाई सल्टाउँछ र यसलाई सल्टाउनु पर्छ नै भन्ने मलाई लाग्छ। तर चाहिँ कस्तो भने उसले अनेक किसिमका हतकण्डाहरू अपनाउँछ, किनभने उसलाई त्यो क्षेत्र हिजो पनि आवश्यक थियो लिम्पियाधुरा, किनकि चाइनासित उसले 1 अरब के भन्छ अमेरिकन 100 बिलियन अमेरिकन डलरको कारोबार गरे पनि तर उसको चाइनासित राम्रो सम्बन्ध छैन। जस्तो हाम्रो सम्बन्ध छ त्यस्तो उसको चाइनासित सम्बन्ध छैन, किनकि हिजो मात्रै पनि लद्दाखमा चाइनातिर 43-44 जना हताहत भयो भन्ने सुनिन्छ भने हाम्रो इन्डियातिर हाम्रो यो
के भन्छ इन्डिया भारतको चाहिँ 20 जना जति हताहत भयो भन्ने सुनिन्छ। शर्माजी यहीँनिर रोके। भारतको सम्बन्ध अन्य देशसँग पनि त सुमधुर छैन। जस्तै पाकिस्तानलाई हेरौँ, चीनकै कुराहरू हेरौँ, हिजो अस्ति सोमबार रातिको लद्दाखको कुराहरू हेरौँ, अब बङ्गलादेशको कुराहरू केही साम्य भएको छ, केही त्यहाँ मिलेको कुराहरू छ। भारतको अन्य देशसँग पनि त सम्बन्ध सीमाको कुराहरूलाई लिएर सम्बन्ध राम्रो देखिँदैन नि। हो, त्यसकारण पनि उसले नेपालसित त अझ उसको कस्तो भने नेपालसित एउटा दुई देशको मात्रै सम्बन्ध नभएर घर भित्र उसको सम्बन्ध छ, भावनासित जोडिएको छ हैन, संस्कृतिसित जोडिएको छ, इतिहास जोडिएको छ र अध्यात्मसित पनि जोडिएको छ। नेपालसित त अझ अन्य देशको जस्तो सम्बन्ध नेपाल र भारतको होइन। रोटी पेटीको सम्बन्ध उहाँहरूले पनि भनिरहन्छन् भने हामीले पनि भनिरहने होइन, वास्तविकता हो। किनकि हाम्रो कतिपय दिदीबहिनीहरू बिहा भएर त्यहाँ जानु भएको छ भने कतिपय बुहारी छोरी भाउजूहरू हाम्रो बिहा भएर यहाँ आउनु भएको छ र यो सम्बन्धले पनि हामी गाँसिएका छौँ। र अध्यात्मको हिसाबले पनि हामी यहाँदेखि तीर्थ गर्न लाखौँ लाख मान्छे प्रत्येक वर्ष हामी भारतमा जान्छौँ र त्यस्तै गरी प्रत्येक वर्ष भारतदेखि लाखौँ लाख मान्छे हाम्रो पशुपतिको दर्शन गर्न, गुहेश्वरीको दर्शन गर्न भएन भन्दा मुक्तिनाथ त कतिपयको त आराध्य कुल देवता नै हुनुहुँदो रहेछ। मुक्तिनाथसम्म उहाँहरू पुग्नुहुन्छ भनेपछि हाम्रो दुई देशको सम्बन्ध त यसरी इतिहासदेखि नै अहिलेको कसैले यो काङ्ग्रेसले, यो एमाले, यो माओवादीले कसैले बनाएको सम्बन्ध होइन, यो त इतिहासले र संस्कृतिले बनाएको। यसरी हेर्दा तपाईँका अभिव्यक्तिहरू सुन्दा अब साँच्चै भारत नेपाल प्रति अथवा नेपालको यो सीमा विवादलाई समाधान गर्न लचिलै भएको हो त? लचिलो भएको होइन, लचिलो उहाँले हुनुपर्छ। लचिलो हुनुभएको छैन भने पनि उहाँहरू लचिलो हुनुपर्छ। हिजोको दिनको मिडियाहरूलाई हेर्दाखेरि, मिडियाहरूलाई हामीले बुझ्दाखेरि, मिडियाहरूको समाचारहरू हामीले सुन्दाखेरि, अब हुन त उहाँको कूटनीतिक राजनीतिक कुरा एकातिर थियो भने मिडियाहरूले चाहिँ आफ्नो केही कमाउनको लागि, खै के नम्बर बनाउनको लागि विभिन्न किसिमले उछालकुदहरू गर्नुभएको थियो। त्यो कुराहरू हेर्दाखेरि त अब उहाँहरूको पनि त्यस्तो हो कि भन्ने कता कता लागे तापनि उहाँहरूको भित्री चाहना त्यस्तो नहुनुपर्छ। किनकि हिजोको दिनमा त नेपालले भारतलाई यतिसम्म सहयोग गरेको थियो। बिपी कोइराला, के भन्छ मनमोहनजी होइन, मनमोहन अधिकारीजीहरूले त भारतको स्वतन्त्रता सङ्ग्राममा पनि सहयोग गरेर जेल खानु भएको मान्छे हो। हाम्रो त त्यस्तो सम्बन्ध गरेर योगदान दिएको हो। भारतले त्यो पनि बिर्सिनु त हुँदैन नि। आजको दिनमा आएर भारतले त्यसलाई बिर्सिनु हुँदैन। र अहिले पनि हाम्रो गोर्खालीहरूले गोर्खा पल्टन भनेर इन्डियामा हजारौं लाखौंको हिसाबमा गोर्खालीहरू छन्, जुन आज मलाई लाग्छ लद्दाखमा मरेको मान्छेको विवरण आएको छैन। त्यसमा हेऱ्यो भने पक्कै पनि त्यहाँ गोर्खाली नै छन्, चाहे ती सिक्किमबाट गएका नेपाली हुन्, चाहे ती तपाईँको कुमाउ गढवाल पिथौरागढबाट गएका नेपाली हुन्, चाहे ती नेपालबाटै गएका नेपाली हुन्, त्यहाँ गोर्खाली नै मरेको छ, नेपाली नै मरेको छ। उनीहरूको सीमाको सुरक्षा आज पनि गोर्खालीले नै गरेको छ। यसकारण इन्डियाले नेपाललाई एउटा भाइचाराको नाताले उसको कुरा सुन्न र उसको चाहिने हिजोको जमिन फिर्ता दिन, राहत दिँदाखेरिलाई दिएको जमिन आहतमा परिणत गरेर कुनै पनि हालतमा नेपाललाई दुःख र पीडा दिनु हुँदैन भन्ने मेरो उहाँहरूसित अनुरोध छ। यो चाहिँ हामीले शर्माजी, यता नेपाल सरकारले यस विषयमा एउटा समिति गठन गरेको छ। यो समितिलाई तपाईँले कसरी निहालिरहनु भएको छ र नेपाल साँच्चै अब कति समयमा चाहिँ नेपालले आफ्नो जुन भारतले अतिक्रमण गरेको जमिन छ त्यो फिर्ता ल्याउन सफल होला? नेपालले कमिटी गठन गरेको अब न्युजमा त हामीले पनि सुनेकै हौँ, तर अब त्यो कमिटी गठन गरेर हल्ला गर्न भन्दा अब शान्त कूटनीति र राजनीतिबाट यसलाई चाहिँ निम्त्याउनु पर्छ। यो हल्ला गर्ने विषय भन्दा पनि यसलाई शान्त कूटनीतिबाट यसलाई निपटारा गर्नुपर्छ। र यो जमिन जुन हामीले आज हल्ला गरेर नक्सामा देखायौँ, संसदबाट पास गर्यौँ, संविधान के भन्छ संशोधन गर्यौँ, यस्तो गरिसकेपछि त्यो जमिन हामीले फिर्ता नलिनु भनेको पनि एउटा नेपालको लागि अब अहिले आएर के भन्छ लिन सक्यौँ अहोभाग्य हुन्छ। हामी दैनिकै यसलाई दीपावली गरौँला, लिन सकेनौँ भने र फेरि कहीँ कतै त्यही संविधानलाई पुनरावृत्ति गरेर फर्काएर सानो खुम्चिएर नेपालको नक्सामा बस्ने भनेर त्यसलाई फेरि संशोधन गर्नु पर्यो भने यो जस्तो दुर्भाग्यको दिन अर्को हुँदैन। त्यो दिन कहिले नआओस् र त्यो दिन नआउनको लागि उच्च कूटनीति पहलबाट र शान्त कूटनीति पहलबाट उहाँहरूले चाहिँ यसलाई समाधान गर्नुहुनेछ भन्ने मलाई लागेको छ। किनकि कूटनीति पहलबाट गर्नको लागि विभिन्न बाटाहरू छन्। त्यो बाटो हिजोको दिनमा जस्तै हाम्रो मनमोहन अधिकारी
बिपी कोइराला लगायतका यस्ता नेताहरूले जुन एउटा सम्बन्ध बनाएर राख्नु भएको थियो त्यो सम्बन्धलाई पनि खोज्नु पर्यो। नेपालमा त्यो सम्बन्धसित जोडिएका मान्छेहरू छन् होला, तिनीहरूको खोजी गर्नु पर्यो, उहाँहरूलाई पनि परिचालन गर्नु पर्यो। कूटनीति भनेको एकैचोटि माथि गएर ठुल्ठुला मन्त्री नेताहरूसित मात्रै कुराकानी गरेर कूटनीति भनेको त विभिन्न किसिमले गर्न सकिन्छ, विभिन्न तवरबाट गर्नु पर्यो, विभिन्न एङ्गलबाट गर्नु पर्यो। नेपाललाई माया गर्ने मान्छे त्यहाँ पनि अहिले पनि छन्, नेपालको विषयमा त्यहाँ पनि बोलिराखेका छन् भने त्यस्ता मान्छेहरूसितको पनि उठबस भेटघाट वार्ता छलफल बढाउनु पर्यो र कुन बाटोबाट कुन तहबाट जाँदाखेरि हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भनेर हामी हतारो नगरिकन, यो हतार गरेर लिने विषय होइन, यसलाई बिस्तारै आफ्नो लक्ष्यमा पुग्नको लागि त्यो विभिन्न रणनीतिहरू अपनाउनलाई नै कूटनीति पनि भन्छ। त्यो रणनीतिहरू पनि अपनाउन सरकार पछि हट्नु हुँदैन। हुन्छ शर्माजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। होस्, यहाँलाई पनि मेरो विचारहरू राख्न दिनुभएकोमा यहाँ लगायत यहाँको टेलिभिजन सम्पूर्ण टिमलाई मेरो पनि धन्यवाद। होस्, नमस्कार। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत डाक्टर माया पाण्डे हुनुहुन्थ्यो। उहाँले समग्रमा अबको कूटनीतिक प्रयासबाट नै सीमा समाधान गरिनुपर्छ, जसरी भारतले पनि आफ्नो केही लचिलोपन नेपालतर्फ देखाएको र यो समयमा नेपालले पनि थप पहल कदमी चाल्नुपर्ने र यो जुन नेपालको भूमि छ जो भारतले आफ्नो दाबी गर्दै आइरहेको छ यो भूमि को विषय सुल्झाउनको लागि र भूमि फिर्ता लिनको लागि एउटा कूटनीतिक माध्यम नै सबल र प्रबल उपाय हुने उहाँले अभिव्यक्ति दिनुभयो। पक्कै पनि दर्शकबिन, जसरी नेपालको भूमि भारतीय पक्षले लामो समयदेखि नेपालको विभिन्न जिल्लाहरूको भूमि अतिक्रमण गरेको छ, यो अतिक्रमण भूमिलाई अब कसरी फिर्ता ल्याउनुपर्छ र यस पछिल्लो समय यो लिपुलेक, कालापानी र लिम्पियाधुराको विषय छ, यो विषयको लागि अब वार्ता कसरी अगाडि बढाउनुपर्छ, एउटा समिति, विज्ञ समिति पनि गठन गरेको अवस्था सरकारले। अब यसको पहल कदमी के हुन्छ, यसले के कस्ता कुराहरू खोज्दा, थप प्रमाणहरू खोज्नको लागि कति समय लगाउने हो र कसरी अब भारतसँग नेपाल प्रस्तुत हुने र कसरी नेपालले चाहिँ आफ्नो जुन भारतले अतिक्रमण गरेको छ त्यो भूमि फिर्ता ल्याउने भन्ने कुराहरू पनि रहन्छ। यसैतर्फ पछिल्लो समयमा भने भारत केही लचिलो भएको कुराहरू पनि बाहिर आइरहेको अवस्था हो। दर्शकबिन, यही विषयको सम्बन्धी एउटा रिपोर्ट देखाउनेछौँ। अबको बाटो के र यसको समाधान के हुन सक्छ भन्ने एउटा रिपोर्ट देखाउनेछौँ र रिपोर्टपछि हामी अन्य विज्ञहरूसँग जोडिनेछौँ। नयाँ नक्सा सम्बन्धी संविधान संशोधन प्रस्ताव पारित भएपछि संवैधानिक रूपमा नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश भएका छन्। सरकारको निर्णयलाई संसदको पूर्ण बहुमतले पारित गरेपछि भारतीय सत्तासीनहरू आतिएका छन्। भारतीय मिडियाले नेपाल विरुद्ध अफवाहको खेती गरिरहेको छ। नक्सा संशोधनमा संसदले सरकारलाई पूर्ण बहुमतको बलमा साथ दिएको छ। चौतर्फी साथ सहयोग पाएको सरकारले अब आफ्नो भूमि फिर्ताका लागि द्विपक्षीय वार्ता प्रक्रिया अघि बढाउने भएको छ। हाम्रा पुर्खाले यो देश लडेर बनाएका हुन्, लडेर बचाएका हुन्। आज हामी अडे मात्रै हामी हाम्रो भौगोलिक अखण्डताको पूर्ण रूपमा स्थापित गर्न सक्छौँ। त्यो सत्य जनस्तरबाट आएका विचार र भावनाहरू अनुसार नै यी प्रयासहरूलाई अगाडि बढाइएको कुरा म यस गरिमामय सदन समक्ष अनुरोध गर्न चाहन्छु। नयाँ नक्सा सम्बन्धी मुद्दामा संसदले अनुमोदन गरेपछि भारतीय सत्तामा हलचल आएको छ। भारतीय मिडियाहरूले नेपाल विरुद्ध अफवाह फैलाएका मात्रै छैनन्, दिल्ली सत्ताले नेपाल भारत बीचको कूटनीतिक संवाद क्षीण भएको प्रतिक्रिया दिएको छ। यद्यपि दिल्ली सत्तामा केही नरमपना पनि देखिएको छ। भारतीय सेनाध्यक्षको पछिल्लो अभिव्यक्तिले पनि भारत नरम भएको संकेत नगरेको पनि होइन। केही समय अघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाल भारत बीचको विवाद कूटनीतिबाटै समाधान हुने संकेत गरेका थिए। मैं तो बिल्कुल भाई की तरह मानता हूँ नेपाल। क्यों करा नेपाल ने, चाइना के इशारे पे? अब नेपाल के ऊपर मैं कोई आरोप प्रत्यारोप नहीं कर सकता जी। नेपाल का रिश्ता हम लोगों का एक भाई का रिश्ता है और उस रिश्ते को हम लोग किसी भी सूरत पे तोड़ नहीं सकते। ठीक है, कभी कभी भाइयों के बीच कोई ना इत्तेफाकी यदि पैदा हो जाती है तो मिल बैठकर उसका समाधान निकालेंगे। अरे परिवार में भी दो भाइयों के बीच कभी जो है तू तुम हो जाती है, तू मैं, उसमें कौन सी बड़ी बात है? तो आपका सुलझ जाएगा? हाँ, बिल्कुल सुलझेगा। मिल बैठकर उसको सुलझाएंगे नेपाल के साथ।
नेपाल को लेकर किसी भी भारतवासी के मन में किसी भी प्रकार की कोई कटुता नहीं पैदा हो सकती। और मैं नेपाल के बारे में भी जानता हूं, नेपाल में भी बहुत बड़ी ऐसी पॉपुलेशन है कि सब दोनों देशों का एक दूसरे के साथ भावनात्मक रिश्ता है। दिल्ली सत्ता वरिपरिकाहरूको टिप्पणी हेर्दा दिल्ली सत्ता चिडिएको अभिनय गर्दैछ। नेपालले संवाद नगरी नक्सा संशोधन गरेको आरोप लगाउँदै आएको पनि छ। तर जेठ 31 मा नेपालका लागि भारतीय राजदूत भइसकेका दिल्लीका विदेश मामलाका थिंक ट्याङ्क समेत रहेका राकेश सूदले नेपालको निर्णयमा मिश्रित टिप्पणी गरेका छन्। थोड़ी बहुत इसके अंदर कमी भारत की तरफ से भी रही, पर हम फेस टू फेस आपस में मुलाकात नहीं कर सकते थे। विदेश सचिव तो कम से कम टेलीफोन पर या वीडियो कॉन्फ्रेंसिंग के जरिए कुछ बातचीत तो कर सकते थे। मैं इस फैसले में उनकी भूमिका नहीं देखता हूं, क्योंकि चीन ने इस बॉर्डर के मुद्दे पे नेपाल का कभी साथ नहीं दिया है। चीन ने हमेशा से यही सोचा है कि लिपुलेख पास जो है वो भारत में आता है। संविधान संशोधनपछि दिल्लीले हुँकार गरेको छ, जो कुनै पनि सार्वभौम मुलुकको आन्तरिक निर्णयमा दखलता राख्न नपाएको झोक हो। यसर्थ नेपालले पनि कूटनीतिक रूपमा भारतीय शासकहरूसँग संवादको वातावरण बनाउन सक्नुपर्छ। सबैभन्दा मुख्य कुरा जुन 17 मा संयुक्त राष्ट्र संघको सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रको चुनाव हुँदैछ। सुरक्षा परिषदको अस्थायी सदस्यको लागि भारतले इच्छा देखाएकाले नेपालले कूटनीतिक बार्गेनिङ गर्ने अवसर पनि छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। पक्कै पनि दर्शकबिन, अब जसरी सीमा विवादहरू अल्झिरहेको छ, नेपालको भूमि जसरी भारतीय पक्षले चाहिँ विभिन्न समयमा अतिक्रमण गरिएको छ र नेपालको कैयौं हेक्टर भूभाग चाहिँ भारतीय पक्षले आफ्नो भनेर दाबी गरिरहेको छ र यो दाबीको विरोधमा रहेर पछिल्लो समयको घटना हो जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीको नक्सा जसरी नेपालले आफ्नो भूमिमा राखेर सार्वजनिक गर्यो, नक्सा सार्वजनिक गर्यो, जहाँ भारतले एकतर्फी रूपमा सडक निर्माण गरेको थियो र भारतीय राजनीतिक नक्सामा पनि उसले आफ्नो यो भूमिलाई नेपालको भूमिलाई आफ्नो हो भनेर जसरी बाहिर प्रस्तुत गरिरहेको थियो। यसपछि नेपालमा भएका विभिन्न समयका कूटनीतिक प्रयास सँगसँगै नेपालले पनि आफ्नो नक्सा सार्वजनिक गर्यो, जुन नक्सामा चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानी समेट्यो। र यो समिति सकिसकेपछि भारतले भने यो भूमि नेपालले हाम्रो आफ्नो भूमि अथवा भारतीय भूमिलाई नेपालले बिचेको भनेर बारम्बार कुराहरू भारतीय सञ्चार माध्यमदेखि लिएर भारतीय राजनीतिज्ञहरूले बताइरहेका बेला केही राजनीतिज्ञ अथवा केही परराष्ट्रविज्ञहरूले भने यसलाई वार्ता मार्फत नै अब सुल्झाउनुपर्छ र नेपाल र भारतको सम्बन्धको हिसाबले पनि हामी वार्ता मार्फत नै सीमा समाधान गर्नुपर्छ भन्ने तर्फ लागिरहेको अभिव्यक्ति आइरहँदा के भारत नेपाल प्रति साँच्चीकै लचिलो देखिएको हो त भन्ने विषय र प्रसङ्गमा जोडिरहेका छौं र हामी यससँग सम्बन्धित रहेर विभिन्न जानकार र विज्ञहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं। दर्शकबिन, जसरी भारतको सम्बन्धको कुरा हेर्यो भने भारतको सम्बन्धको कुरामा चीनसँग, पाकिस्तानसँग, त्यसैगरी बङ्गलादेशसँग लगायत अन्य जो भारतसँग सीमा जोडिएका देशहरू छ त्यो देशहरूसँग पनि सीमाको विषयलाई लिएर विभिन्न समयमा विभिन्न कुराहरू उठ्ने गरेका छन्। भारतको जुन नीति हो त्यो सीमा सम्बन्धी कुराहरूमा चाहिँ भारत जहिले पनि आलोचित हुँदै आइरहेको अवस्था छ। दर्शकबिन, यतिखेर हामीसँग कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दर्शकबिन, हामी कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठलाई जोड्ने प्रयास गरिरहेका छौँ। यद्यपि हामीसँग अहिले सेनाविद अनन्त बहादुर थेबे प्रत्यक्ष रूपमा जोडिनु भएको छ। स्वागत छ थेबेज्यू माउन्टेन टेलिभिजनमा। अनन्तज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन, हामीसँग हुनुहुन्छ यतिखेर प्रत्यक्ष सम्पर्कमा सेनाविद अनन्त बहादुर थेबे हुनुहुन्छ। स्वागत छ थेबेज्यू यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्कार, धन्यवाद छ।
हजुर, जसरी यो सीमाको कुराहरू उठिरहेको छ, नेपालले नक्सा पनि जारी गरिसक्यो लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर, यसमा भारतीय पक्ष पनि केही लचिलो भएको कुराहरू आइरहेको छ। यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ? नेपाल भारत सीमा समस्या चाहिँ लामो समयदेखि रहिराखेको समस्या हो। हजुर, र हामीले चाहिँ विभिन्न आफ्नै कारणले भनौँ, हाम्रो राजनीतिक अस्थिरता र हाम्रो चाहिँ आर्थिक र विकासको चाहिँ पछौटेपन आदि कारणले गर्दाखेरि यी समस्याहरूलाई बलियोसँग हामीले उठाउन सकिराखेको अवस्था थिएन। हजुर, र आफ्नै सीमाहरूको पनि जुन हिसाबमा हामीले सुरक्षा गर्नु पर्थ्यो त्यो हामीले चाहेर पनि गर्न सकिराखेको अवस्था थिएन। र यसको फाइदा उठाएर चाहिँ हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र भारतले विशेषतः अहिले उठिराखेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र लगायत यो सुस्ता र अन्य देशका चाहिँ 70-75 विभिन्न ठाउँहरूमा सीमा अतिक्रमण गरेको हामी सबलाई थाहा भइराखेकै कुरा हो। अब यही सिलसिलामा चाहिँ यो जुन अहिलेको जुन चाहिँ विवाद चाहिँ उत्कर्षमा आएको छ, यो पनि उहाँहरूकै कारणले गएको नोभेम्बरमा उहाँले चाहिँ नि संविधान उहाँको जुन 370 धारालाई चाहिँ उ गरेर त्यो इन्डियाले चाहिँ नि शासन गरिराखेको काश्मीरलाई चाहिँ दुईटा उसमा बाँडेर चाहिँ जम्मू एन्ड काश्मीर र लद्दाख उसमा बाँड्दाखेरि फेरि एउटा नक्सा उहाँले चाहिँ प्रकाशित गर्नुभयो। त्यो नक्सामा चाहिँ विवादित भनेर, खासमा विवादित पनि भन्नु हुँदैन, यो त मिचिएको जग्गा हो खासमा, त्यसलाई पनि आफ्नो बनाएर चाहिँ उहाँहरूले चाहिँ प्रकाशित गरिसकेपछि अब उहाँहरूले चाहिँ यो बाटो खोलिदिनु भयो विवादको चाहिँ सधैँ थियो त्यो। यसलाई चाहिँ अहिले किनभने यो विषम परिस्थितिको बेलामा हामीले यो उठाउनु पर्यो र हाम्रो चाहिँ नि एउटा अवसरको रूपमा चाहिँ हामीले लिनुपर्छ। किनभने यो हामीले गर्न चाहिराखेको थियौँ, हामीले सकिराखेको थिएन र उहाँले एउटा मौका दिनुभयो हामीलाई चाहिँ नि, हामीलाई बाध्य बनाउनु भयो यसलाई चाहिँ यो हिसाबमा चाहिँ यो समस्यालाई चाहिँ उठाउनको लागि। त्यस कारणले सरकारले चाहिँ जुन किसिमले चाहिँ कामहरू गरिराखेको छ हाम्रो सरकारले, भनौँ न नक्सालाई चाहिँ नि एउटा यो त केही महिना अगाडिदेखि नै प्रेसर थियो आम नागरिकको तर्फबाट, जनताको तर्फबाट, तर सरकारले चाहिँ नि अझ सकिराखेको थिएन, अनुकूल भइराखेको थिएन। तर अब अहिलेको अवस्थामा आएर हाम्रो सम्पूर्ण देशवासी, हाम्रो प्रतिनिधि सभा सब एक भएर चाहिँ हामीले चाहिँ नि नक्सालाई चाहिँ अब आफ्नो जुन अतिक्रमित भूभागलाई समेत समेटेर जुन नक्सा प्रकाशित गर्ने काम भएको छ अहिले, त्यो चाहिँ एक स्टेप अगाडि बढेको छौँ। अब यो समस्यालाई चाहिँ यो जुन हाम्रो गुमेको जुन अतिक्रमित जमिनलाई चाहिँ फिर्ता ल्याउने भयो, हामीले अवसरको रूपमा लिनुपर्छ। अनन्तजी, जस्तो हाम्रो भारतीय सेना प्रमुख मनोज मुकुन्द, त्यस्तै गरी भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले पनि अब नेपालसँगको वार्ता मार्फत नै यो कुराहरू समाधान गरिनुपर्छ भनेर अभिव्यक्ति दिइरहेको समयमा के साँच्चीकै भारत नेपालप्रति लचक भएको हो त? तपाईँको कुरा अलिक क्लियर आएको छैन है, मेरो सुन्नु भएको छ भने यदि मैले चाहिँ जहाँसम्म बुझेको छु, अब त्यो जमिनको जुन चाहिँ नि रणनीतिक महत्त्व छ र जुन किसिमको भारतले चाहिँ त्यहाँ लगानी गरेको छ र 60-70 वर्षसम्म चाहिँ एकलौटी ढङ्गले चाहिँ त्यसको उपभोग गरिराखेको छ, त्यो हिसाब किताबमा अहिले चाहिँ जनस्तरमा केही मित्र राष्ट्र भारतकै चाहिँ जनसमुदायबाट हाम्रो तर्फबाट निसन्देह हुने नै भयो त्यो प्रेसर। त्यसले गर्दाखेरि केही भएको हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ त्यति सजिलैसँग आजको भोलि नै यति हामीले कुरा उठाउँदैखेरिमा उहाँहरू चाहिँ सहज ढङ्गले वार्तामा आउनुहुन्छ भन्न मलाई लागेको छैन अहिले पनि। र उहाँहरूको जुन भनाइहरू आइराखेको छ त्यसलाई चाहिँ नि विश्लेषण गर्यो भने अझ पनि अब कोर्ट चाहिँ यो चाहिँ नि समस्यालाई यहाँ पुर्याएको चाहिँ नि नेपालले नै हो। अहिलेको हकमा नक्सा चाहिँ नि प्रकाशित गर्ने
संविधान संशोधन गर्ने लगायतका कामहरू भनेर चाहिँ हामीलाई नै उसैले चाहिँ ऊ देखाइराखेको छ र अझ वार्ताको पहल गराउने काम पनि अब हामीले चाहिँ उ गर्नुपर्छ भन्ने यो त के भनेदेखि चाहिँ हामी थिचिएको हामी मिचिएको र हामी चाहिँ नि अप्ठ्यारोमा परेको हुनाले चाहिँ हाम्रो जमिन चाहिँ नि घुमिराखेको हुना यसैले हामी त पहल जहिले पनि गरिराखेको थियौँ अझ पनि हामीले गर्नुपर्छ तर यसको मतलब अब इन्डियाले चाहिँ नि कानमा तेल हालेर बस्ने अब हिजोको दिनमा जस्तो यो समस्या थाहा पाएर पनि छैन भने जस्तो गरेर बस्ने र यसलाई चाहिँ नि के पनि होइन नेपाल सानो देश हो हामीले जे गरे भनेर चाहिँ त्यस्तो किसिमको मनस्थिति लिएर बस्नु चाहिँ इन्डियालाई पनि मिल्दैन यो सबै समस्याहरू नेपाल मात्रै नभएर चाहिँ 1950 भनौँ न लौ त भनौँ 47 सालदेखि नै यो मित्र राष्ट्र भारत स्वतन्त्र भएदेखि नै नेपालसँग मात्रै होइन यति सुमधुर सम्बन्ध यति सामाजिक सांस्कृतिक निकटता भएको देश लगायत सम्पूर्ण वरिपरिका छिमेकी देशहरूसँग चाहिँ सीमासँग लिएर चाहिँ मित्र राष्ट्र भारत समस्या छ अब आजको दिनमा पनि उहाँ चीन र चाहिँ नि भारतको लद्दाखमा घम्साघम्सी भइराखेको छ र चाहिँ 20-25 जना भन्दा बढी संख्यामा चाहिँ दुवै तर्फको चाहिँ हताहती भयो भन्ने कुरा पनि छ अब उता अरू छिमेकी देशको नाम किन लिनु हामी सबैलाई थाहा छ त्यसकारण सबैसँग समस्या छ त्यस कारणले गर्दाखेरि अब अरू देशलाई जसरी अथवा भनौँ मालदिव जस्तो या श्रीलङ्का जस्तो या बङ्गलादेश जस्तो नेपाललाई सम्झिनु भएन अब 1970 या 1950 को नेपाल पनि छैन अब 1960 को दशकको नेपाल पनि छैन नेपाली नागरिकहरू पनि जागरुक भइसके र अब हिजो जे जस्तो भए पनि अब हामी हाम्रो राष्ट्रियता हाम्रो भूगोल हाम्रो जमिनको बारेमा हामी सजग छौँ सतर्क छौँ र अब यो इस्यु यतिका उसमा उठेको छ त्यो चाहिँ तत्कालै यसको समस्या समाधान हुनुपर्छ भन्ने हाम्रो भनाइ हो तर मित्र राष्ट्र भारतको जुन एटिच्युड छ मैले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको हेपा प्रवृत्ति र मिचार प्रवृत्ति छ त्यति सजिलोसँग ऊ वार्तामा आउला जस्तो पनि मलाई लाग्दैन चाहेसम्म भएसम्म उसलाई चाहिँ आलिङ टालिङ गरेर अब किनभने यो संविधान हाम्रो जुन घोषणा गर्ने बेलाको सरकार पनि अहिलेकै सरकार हो हाम्रो जुन चाहिँ 2015 सालमा जुन हाम्रो नाकाबन्दी भयो नि र अब अहिले पनि त्यही सरकारको कन्टिन्युटी भएको हुनाले त्यो इस्टाब्लिसमेन्टले त्यो मानसिकता बोकेको सरकारले चाहिँ सहज ढङ्गले सजिलैसँग चाहिँ वार्तामा आएर यो समस्याको समाधान गर्ला भन्ने मलाई लाग्दैन अब यसको लागि चाहिँ हामीले चाहिँ गहिरोसँग आफ्नो चाहिँ गृह कार्य गरेर आवश्यक चाहिँ प्रमाणहरू चाहिँ नि जे जति छ त्यो छँदैछ थप हामीले चाहिँ जुटाएर र शान्त कूटनीतिबाट र जनस्तरबाट पनि भनौँ न ट्र्याक टु डिप्लोमेसी भन्छौँ हामीहरू होइन हाम्रो चाहिँ जनस्तरबाट हुन्छ अब त्यहाँको इन्टेलेक्चुअलहरू हुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ बिस्तारै प्रभाव पारेर उहाँको पब्लिक ओपिनियनलाई पनि हामीले चाहिँ प्रभाव पारेर चाहिँ हामीले चाहिँ यो वार्तालाई चाहिँ अगाडि बढाउनु पर्छ अब एकैचोटि यसको समाधान आउँदैन समय लाग्छ हजुर यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि मौका दिनुभयो धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो सेनाविद अनन्त बहादुर थेबे पक्कै पनि उहाँले सीमा समाधानको कुराहरू जो भारतले नेपालको भूमि अतिक्रमण गरेको छ यसलाई फिर्ता ल्याउन दुवै देशले पहल कदमी थाल्नुपर्छ र कूटनीतिक वार्ता माध्यमबाट नै यसलाई समाधान गर्न सकिन्छ भनेर आफ्ना विचारहरू व्यक्त गर्नुभयो दर्शकबिन आज हामी विशेष गरेर सीमा विषयमा भारतले देखाएको लचकता र अबको नेपालको रणनीति के हुन सक्छ र नेपाल कसरी अगाडि बढ्ने भन्ने विषयमा विभिन्न विज्ञहरूसँग छलफल र अन्तर्क्रिया गर्यौं पक्कै पनि दर्शकबिन कोरोनाको समय छ कोरोना कहर बढिरहेको छ संक्रमण दर तीव्र रूपमा बढिरहेको छ यसका बावजुद पनि अब हामी उठ्ने बेला आएको छ जुट्ने बेला आएको छ हामी सबै जुटौं र सँगै उठौं समृद्धिका लागि सधैँ सँगै उठौं भन्ने मूल नाराका साथ उठौं समृद्धिका लागि भन्ने यस कार्यक्रमबाट म पनि बिदा चाहन्छु हस्त नमस्कार